राम्रो स्वभाव पनि हुनुपर्छ। सबभन्दा पहिले आफूतिर नै फर्केर हेर्नुपर्ने हुन्छ कि आफ्नो कुनै गलत स्वभाव छ कि अथवा असल स्वभाव छ। असल स्वभावको आधारमा योग र ज्ञानको आधारले मृत्युमाथि विजय हामी हरेक मानिसले संसारका हरेक मानिसले हामी गर्न निश्चित रूपमा सक्छौँ। यस्ता बलिया आधारहरू हामीलाई सधैँ प्राप्त छ, तर यसको प्रयोग गर्नको लागि पहिला आफ्नो बानी स्वभाव आफ्ना आचार विचार तिर एकचोटि हामीले हेर्नै पर्ने हुन्छ। किनभने नराम्रो स्वभाव छ भने हामी जतिसुकै ठुलो लक्ष्य राखे पनि हामीले केही हासिल गर्न सक्दैनौँ। त्यो आफैले छेक्छ, त्यो आफूभित्रैबाट छेकिन्छ, त्यो प्रतिबन्ध आफूभित्रैबाट आउँछ। किनभने यदि नराम्रा वासनाहरू, नराम्रा स्वभावहरू, नराम्रा आचरणहरू यदि छ भने, अब जस्तो नराम्रो आचरण भन्नाले सामान्य रूपमा यो चार पाँच कुरालाई हामीले विशेष गरेर मुख्य रूपले लिनै पर्ने हुन्छ। सबै कुरा केलाउँदै जाँदा धेरै पनि निक्लला, तर मोटामोटी रूपमा यो चार पाँच कुरालाई त हामीले लिनै पर्ने हुन्छ। एउटा कुरा के भने, हाम्रो चाहिने अब तासजुवा आदि चाहिने यस्तो स्वभाव हाम्रो भएको हुनुहुँदैन। यो तासजुवा आदि जो खेल्ने बानी छ यसको रहित, यसबाट हामी मुक्त भएकै हुनुपर्छ। अनि त्यसको साथसाथै हामीले यो धुम्रपानहरू जस्तो चुरोट आदि खैनी आदिहरू खान्छौँ भने यसलाई दुर्गुण मानिन्छ, यसलाई गलत आचरण मानिन्छ। यस्तो स्वभावले पनि हामीले त्यो ठुलो कुरा हासिल गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हाम्रो त्यो चुरोट आदि खाने बानी छ अथवा तासजुवा आदि खेल्ने बानी छ भने हाम्रो मुख्य दृष्टि त त्यतापट्टि जान्छ नि, त्यसलाई हामीले मुख्य रूपमा लिन्छौँ। अरू कुरालाई त हामीले सामान्य रूपमा लिन्छौँ। त्यस कारणले हामी ठुलो कुरालाई समात्न कहिले पनि सक्दैनौँ, समात्न खोजे पनि हामी सफल हुन सक्दैनौँ। अब यस्तै चाहिने जस्तो खानपिनमाहरू पनि शाकाहारी हुनै पर्छ, परमात्मा प्राप्तिको लागि, मृत्युमाथि विजय प्राप्त गर्नको लागि, योग ज्ञानका साधनहरू अप्नाउनको लागि, आफूले ठुलो कुरा हासिल गर्नको लागि मांसाहारी कुनै हालतमा पनि हुँदैन। किनभने जे खायो त्यही अनुसारको धारणा बन्ने हो, त्यही अनुसार मन बन्ने हो। अब त्यो हिंसात्मक चिज खाएर अहिंसात्मक मन त हाम्रो कहिल्यै पनि दुनियाँमा हुनै सक्दैन। जस्तो अब त्यो बाघको मुख्य आहार चाहिँ मासु माछाहरूको मासु उसको चाहिँ मुख्य आहार, त उसको हरेक समय उसको धारणा चाहिँ आक्रामक रूपमा रहेको हुन्छ। आक्रामक भन्नाले त आक्रमण गर्ने शैलीमा जहिले पनि रहिराखेको हुन्छ, त्यसले झम्टिहाल्छ त्यो जसलाई भने पनि, जस्तो सुकै अब हात्ती त धेरै ठुलो हुन्छ तैपनि झम्टिन्छ, उसले अगाडि पछाडि जताबाट झम्टन सक्छ उसले चाहिने त्यो झम्टिहाल्छ त्यो, किन सधैँ उसको धारणा आक्रामक छ नि, आक्रमण गर्ने छ नि उसको स्वभाव त, किन उसको खानपिन त मांसाहारी छ, शाकाहारी त छैन, उसको मांसाहारी छ। अनि अगाडि जे जस्तो पायो झम्टिहाल्छ, अनि मारिहाल्छ, खाइहाल्छ, त्यो दया माया यताउता भन्ने त उसको प्रसङ्गै छैन, किन उसको स्वभाव हो, किन उसले उसको आहार मासु हो। मासुको जो छ मासु खानेहरू, समाजमा अन्डाहरू खाने जो छ, किनभने त प्राणी हो नि, त मासु माछा अन्डाहरू त यी त प्राणीहरू हो नि यिनीहरू त, किनभने अन्डामा पनि त गर्भमा त प्राणी रहेको हुन्छ नि त, किनभने केही दिन हामीले त्यसलाई तातोपन दियौँ भने त बच्चा निक्लन्छ, हुनाले यी सबै जुन चाहिँ त प्राणीहरू, प्राणीले प्राणीलाई खाइयो नि त, मानवीय दृष्टिकोणले पनि त यो न्यायपूर्ण त होइन नि। जान्नेले नजान्नेलाई खाने, बाठाले लाटालाई खाने, यो त प्राकृतिक नियम पनि होइन। फेरि अब जेका लागि खाइन्छ त्यो त ताकतकै लागि खाइने हो, त
तर के छ भने खानेकुरा जिब्रोको लागि होइन कि स्वास्थ्यको लागि खाएको हुनुपर्छ सबैले, अनि बल्ल त्यो फलदायी हुन्छ। अब जिब्रोतिर लाग्यो भनेदेखि त त्यो माछाको छाँटो हुन्छ। माछा कस्तो हुन्छ भने त्यो बल्छीवालाहरूले गढेवाला चाहिने त्यो उसमा राखेका हुन्छन् त्यो आफ्नो बल्छीहरूमा। अब माछाहरू घुमफिर गर्दाखेरि अब त्यो गढेला भेटाउँछ, त्यो त ज्यादै स्वादिलो हुन्छ माछालाई। त्यसले चाहिने त्यो पाउने बित्तिकै निलिहाल्छ, निल्न त निल्यो तर घाँटीमा अड्क्यो किन बल्छी छ नि त्यहाँ। त्यही बल्छीको कारणले त्यो बल्छीवालाले त्यो बाहिर तानिहाल्छ। तानेपछि अब अनि कति छटपट आवट त्यो माछाको, त्यो कोही सुन्नेवाला छैन मऱ्यो। यस्तै हामी त्यो खालि त्यो स्वादकै पछि हामी लाग्यौँ भने हामी पनि त्यो माछाको गतिमा पनि पुग्न सक्छौँ। त्यसैले हामीले चाहिँ नि यस विषयमा आफैले सोच विचार गरेर आफैले आफ्नो ठाउँमा आउनुपर्छ। त्यो चाहिँ नि सहज हुन्छ र परिपक्व पनि हुन्छ, पूर्णता हुन्छ। त्यस कारणले खाने चाहिँ नि हामीले वास्तवमा स्वास्थ्यको दृष्टिकोणले, जिब्रोको दृष्टिकोणले होइन। यो अनेक संसारमा ठुल्ठुला रोग व्याधिहरू आइराखेका छन्। शरीरमा हामीले निरोगी भन्छौँ त रोगी हुन्छौँ किन? हाम्रो खानपिन अब हामी खालि जिब्रोपट्टि लगाइरहेका छौँ। जिब्रोलाई चाहियो, टक्क चाहियो, एकदम एकदम अमिलो पिरो अब के हो त्यो चाहिने, एकदमै चाहिने चाहियो भने शरीरलाई जेसुकै होस्, त्यतापट्टि ध्यान छैन। त्यो त रोग व्याधि भएपछि अब औषधि छ नि त, औषधि खाने हो भने त्यतापट्टि हामी लाग्छौँ। औषधिले पनि कतिसम्म काम गर्छ र सधैँ त काम गर्दैन नि त। खाने बानीहरूको त सधैँ औषधिको भर परेपछि त वास्तवमा आखिर त्यो औषधि नै ल, किनभने जे पनि धेरै खाएपछि त तितो हुन्छ नि त। औषधि पनि त अब जति पनि जहिले पनि खाइरहेपछि त त्यसले त आखिरीमा त्यसैले पनि खराब गर्छ, जे कुरा पनि त अब सीमित हुनु पऱ्यो नि त। त्यस कारणले अब त्यो खाने मन परि गर्ने खालि औषधिको भरमा परेर मात्रै पनि त भएन नि त। त्यस कारणले हामीले चाहिँ नि स्वास्थ्यको दृष्टिकोणले खाने हो, यसरी लाभ हुन्छ। र यस्तै दुर्गुणहरू हामीले चाहिँ हटाएकै हुनुपर्छ। जस्तो अब यो जसरी अब यो चाहिँ ताजुवा आदि, चुरा आदि, धुम्रपानहरू आदि, हसुवंश आदि आदिहरू जस्तो छ, त्यस्तै गरी चाहिँ यो मादक पदार्थ, यो मादक पदार्थ त खानै हुँदैन कुनै हालतमा पनि, नत्र हामी ठुलो कुरा लिन सक्दै सक्दैनौँ। र यस्तै गरेर हाम्रो व्यवहारमा के छ भन्दाखेरि साह्रै जोगिनु पर्ने पर पृथ्वी पर पुरुषसँग अभेद सम्बन्धबाट सबैभन्दा जोगिनु पर्ने छ ठुलो कुरा हासिल गर्नको लागि, मृत्युञ्जय हुनको लागि, मृत्युमाथि विजय प्राप्त गर्नको लागि, यो ज्ञान गर्नको लागि, परमात्मामा विलिन हुनको लागि। उद्देश्य त हाम्रो ठुलो छ नि त, मृत्युलाई पनि जित्ने। त्यसैले आफ्नो स्वभावहरू पनि राम्रो हुनु पऱ्यो, अति राम्रो हुनु पऱ्यो। अति राम्रो स्वभाव भएपछि त पहिला त आफैलाई फाइदा हुन्छ, अनि त्यसपछि अरू सबैलाई फाइदा हुन्छ, किनभने सज्जन मान्छे त सबैको प्यारो हुन्छ नि त। राम्रो बानी बेहोरा भयो भनेदेखि त समाजमा सज्जन भएर बस्नु पाइयो नि त, सबैको आकर्षण हुनु पाइयो नि त। त्यो त सबैभन्दा फाइदा त आफैलाई भयो, त्यसपछि समाजलाई, देशलाई, अन्तर्राष्ट्रिय सबैलाई फाइदा भयो। त्यसैले मुख्य कुरा दुईवटा कुरा भनिन्छ, एउटा चाहिँ असाधारण चरित्र हुनु पऱ्यो, सबै कुरा राम्रो हुनु पऱ्यो भने, अर्को कुरा परमात्माको ज्ञान भएको हुनु पऱ्यो। दुईवटा कुरालाई मुख्य रूपमा लिइएको छ संसारमा उन्नति प्रगतिको लागि। अच्छा, अब हाम्रो प्रसङ्ग के हो भन्दाखेरि मृत्युमाथि विजय गर्न सकिन्छ। संसारमा हरेक मानिसलाई यो मौका छ, अवसर छ, त्यो गर्नै पर्छ। किनभने सबै व्यक्तिगत रूपमा एक दिन मृत्युमा पुग्नै पर्ने हुन्छ शरीरको धारणको कारणले, तर त्यसलाई पनि जित्ने उपाय छ भन्ने कुरा आउनु त यो त हाम्रो लागि सौभाग्य हो नि त। यस्तो कुरा त हामीले समातिहाल्नुपर्छ नि, किनकि वास्तवमा हामी सबैले जानेर पनि नजानेर पनि सधैँ रहिरहन त चाहन्छौँ नि, मर्न त हामी सधैँ चाहँदैनौँ। अब अहिले के आइराखेको छ भने यो कार्यक्रममा प्रमाणपूर्वक मृत्युञ्जय, मृत्युलाई जित्ने क्रम आइराखेको छ। यथार्थ कुरा हो, कुनै कल्पना होइन, यो कुनै गलत कुरा पनि होइन, यो असम्भव पनि होइन, एकदम सम्भव कुरा हो। अब यो चाहिँ आधार के छ भने योग र ज्ञान हो, ज्ञान र योग। यो चाहिँ हामीले संसारमा जो महात्माहरू भनिन्छ,
सबभन्दा श्रेष्ठ ज्ञानी पनि हामी कतिपयलाई भन्छौँ, त उहाँहरूको उपदेश हो यो। यो चाहिँ नि योग र ज्ञान दुईटा उपायलाई अपनाइयो भने हामीले संसारमाथि विजय प्राप्त गर्न सक्छौँ र परमात्मामा हामी मजाले सधैँका लागि अमर रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा रहिरहन सक्छौँ भन्ने यो संसारका श्रेष्ठ ज्ञानीहरूको त हामीले जो भगवानहरू भन्छौँ उहाँहरूको उपदेश भयो। अब योगमा के छ भने जसले संसारलाई स्वीकार गरिया हुन्छ उसको लागि योगको नियम हुन्छ। किनभने अब संसारलाई स्वीकार गर्दासम्म त के छ भन्दाखेरि अब संसारलाई त यो पनि होइन त्यो पनि होइन ऊ पनि होइन वास्तवमा सदाकालीन कुनै पनि होइन भनेर शरीरदेखि संसारसम्म जो नाशवान छ यिनीहरूलाई त नाशवानकै रूपमा नै अभ्यास गर्नु पऱ्यो नि त। नाशवान भएपछि त यिनीहरूमा आस्था निष्ठा त घटाउँदै जानु पऱ्यो नि, यिनीहरूलाई त आस्था निष्ठामा कटौती गर्दै जानु पऱ्यो नि, निषेध गर्दै जानु पऱ्यो नि त। यो प्रक्रियालाई योग भन्छ। यसरी शरीर संसारसम्म सबैलाई चाहिँ निषेध गर्दै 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 गएपछि आखिरी फेला पर्छ परमात्मा। यसरी एकातर्फ एकदम परमात्मालाई अत्यन्त प्रेमपूर्वक भक्तिभाव गरेर राख्ने, अर्कोतर्फ शरीरदेखि संसारसम्म यो चाहिँ सदाकालीन है यो धोकादायी हो है यिनीहरू कुनै बेला पनि छुट्छ है भन्ने धारणाले एक एक गरेर निषेध गर्दै अथवा मिथ्या जानेर अथवा यो होइन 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 भन्दै जानु पर्यो। यसरी गएपछि त अन्त्यमा त शरीरदेखि संसारसम्मको भावना त हट्छ नि त, निषेध हुन्छ नि त, अनि बाँकी रह्यो परमात्मा। यसरी परमात्माको साक्षात्कार हुन्छ योगबाट भने। ज्ञानमा के छ भने हामीहरूको भित्र जो छ वास्तवमा थाहा छ के, थाहा एकै शब्दमा भन्ने भने थाहा एकदमै परिपूर्ण शब्द हो परमात्माको लागि। यो थाहा कहिले पनि मर्दैन, थाहा सधैँ रहिरहन्छ। यहाँ के छ भने साकार सहितको थाहा र निराकारको थाहा यो दुईवटा छ। साकार सहितको थाहा त साकारहरू त सबै खत्तमै हुन्छन्, निराकार थाहा त सधैँ रहिरहन्छ। यो थाहा अथवा यो स्वयं प्रकाश सच्चिदानन्द यो परमात्माको नाम हो, यो वास्तवमा सबैको यथार्थ स्वरूप हो। थाहा त आफ्नै स्वरूप हो नि त, त्यो थाहालाई नै आफैले लियो भनेदेखि र थाहामा कल्पित भएका कुरा त सब आउने जाने हुन्, सबै थाहाबाटै प्रकाशित हुने हुन्, त्यसैले सबै चाहिँ जड हुन्, अरू दृश्यवर्गहरू सबै जड हुन्, यसैले मिथ्यामा आइनेहरू। तर थाहारूप जो हो जो स्वयं प्रकाश रूप सच्चिदानन्द परमात्मा हो यो त अविनाशी हो नि, सबैको यथार्थ स्वरूप हो नि। यसलाई हामीले आफ्नो वास्तव स्वरूप भन्ने यसरी लियो भनेदेखि त निषेध गर्ने कुराहरू त सबै एकैचोटि सब खत्तम भयो नि त, बाँकी रह्यो केवल परमात्मा मात्रै बाँकी रह्यो। यो प्रक्रिया ज्ञानको प्रक्रिया हो। यसरी ज्ञानले चाहिँ नि यसमा चाहिँ नि अब अद्वैतवादीहरू वेदान्तवादीहरू यो वेदान्त अनुसार चाहिँ नि ज्ञानमा रहनु अडिनु सफल हुनु सम्भव हुन्छ, त्यसैले यो वेदान्तलाई सर्वोपरि भनिएको छ संसारमा। अब योग चाहिँ नि त योगमा चाहिँ नि अब यो चाहिँ चित्तवृत्तिहरूलाई निषेध गर्नुपर्ने हुन्छ। यसको परिणाम जस्तो गीतामा 11:54 छ भने 18:55 छ, योगबाट मुक्ति हुने प्रक्रिया छ, अर्थात् भगवान्मा विलिन हुने प्रक्रिया छ। यसरी हामीले चाहिँ नि परमात्मा दुवैतर्फबाट हामी आखिरी परमात्मामा पुग्न सक्छौँ र मृत्युलाई सधैँ जितेर आनन्द आनन्दमा रहिरहन सक्छौँ। यो सबैभन्दा ठुलो पुरुषार्थ यो आजको प्रसङ्ग। अब भोलि फेरि थप प्रसङ्ग योग ज्ञानकै प्रसङ्गमा आउनेछु। तपाईँसम्मलाई अद्वैत प्रति बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।